नमस्कार, कार्यक्रम तपाईँलाई स्वागत छ। रातोपाटी अनलाइन टिभीको प्रस्तुति यो डिस्क्लोजर तपाईँ रातोपाटीको होम पेज र फेसबुक पेजमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यति बेला हामी रातोपाटीको स्टुडियोबाट तपाईँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ र हामी एकजना अतिथिका साथ सधैँ जस्तै उपस्थित भएका छौँ। सधैँ हामीले राजनीतिक सामाजिक विषयवस्तुहरूमा विभिन्न बहसहरू यो स्टुडियोबाट तपाईँसम्म पुर्यायौँ। आज पनि त्यस्तै एउटा कुराकानी, त्यस्तै एउटा बहसलाई तपाईँसम्म पुर्याउन खोज्दैछौँ जो विधाको हिसाबले हाम्रो यो स्टुडियोमा नयाँ हो। अर्थात् त्यो विधा हो हास्य व्यङ्ग विधा। हास्य व्यङ्गलाई हाम्रा हास्य कलाकारहरूले कसरी लिनुहुन्छ, उहाँहरूले कसरी प्रस्तुत गरिराख्नु भएको छ, र हास्य व्यङ्ग विधा वास्तवमा जनतासँग कम्युनिकेट गर्ने, कुरा गर्ने कस्तो माध्यम हो त, यसले साँच्चै जनतालाई दिइरहेको चाहिँ के छ, यसबारेमा हामी चर्चा गर्दैछौँ। र आज हामीसँग यहाँ स्टुडियोमा आइपुग्नु भएको छ मनोज गजुरेल, तपाईँले चिन्नुहुन्छ। मनोज गजुरेललाई हामी स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। पहिलो कुरो तपाईँको अलिकति करियरबाट सुरु गरौँ। तपाईँले सुरुमा हास्य व्यङ्ग गर्न थाल्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्थ्यो, आफैलाई हाँसो उठ्दैनथ्यो? म जतिखेर पहिलोपटक मञ्चमा उत्रिएँ त्यो 2045 साल थियो, झापामा पढ्थेँ कक्षा 8 त्यतिखेर पञ्चायत विरोधी आन्दोलनको एउटा उचाइको अवस्था रहेछ। म खास 15 वर्षको केटो त्यति राजनीति चेतना भएको त होइन, तर त्यो परिवेशले मलाई एउटा मेरो त्यो व्यङ्ग्य प्रस्तुतिमा पनि राजनीतिक विषयवस्तुहरू राख्ने घुमाउरो पारामा मलाई प्रभाव पारेछ। त्यसले गर्दा मेरो पहिलो प्रस्तुतिमा हाँसो कम व्यङ्ग्य ज्यादा थियो। त्यसले गर्दा व्यङ्ग्यमा मान्छे कम हाँस्छन्, हाँसोले मान्छेको हृदय छुन्छ, त्यसले गर्दा हृदय हाँस्छ, व्यङ्ग्यले चाहिँ मस्तिष्क छुन्छ, त्यसले मस्तिष्कलाई कम्पन मात्रै गराउँछ। मलाई त्यस्तो भएको थियो। तपाईँलाई हाँस्य चाहिँ अलिक पछि जोड्नु भयो आफ्नो व्यङ्ग्यमा, त्यो जोड्ने बेलामा कस्तो महसुस भएको थियो? पहिलो चिज त दुईवटा प्रवृत्ति हुन्छन्। एउटा प्रवृत्ति चाहिँ अरूका कमी कमजोरीलाई लिएर अरूको अरूलाई खुइल्याएर वा कुनै विषयवस्तुलाई नाङ्गेझार पारेर त्यसमाथि हाँसिने एउटा शैली छ भने, अर्को मैले मेरै प्रवृत्ति, मेरै स्वभाव, मेरै वरिपरिको परिवेशलाई व्यङ्ग्यको विषय बनाउने एउटा शैली छ। म यी दुइटै चिजलाई जोड्ने प्रयास गर्छु। त्यसको अर्थ म व्यङ्ग्य गरिरहँदा, म राजनीतिक पार्टीलाई, नेताहरूलाई व्यङ्ग्य गर्दा म पनि त्यसैको एउटा सानो अंश त हुँ नि त, मैले बनाएको नेता हुन् भनेर म आफैलाई पनि व्यङ्ग्य गरिरहेको हुन्छु। त्यसो हुँदा आफूले आफूलाई व्यङ्ग्य गर्नु जतिको प्रभावकारी व्यङ्ग्य अरू हुँदैन। सही कुरा। म आफै कहिलेकाहीँ महसुस गर्छु, म लेखक हुँ, मैले लेखेको कुरा पाठकसम्म कसरी पुग्यो त, जनतासम्म कसरी पुग्यो त भनेर हेर्दाखेरि कहिलेकाहीँ एकदम कठिन ढङ्गले पुगिरहेको, कहिलेकाहीँ सम्प्रेषण नभइरहेको जस्तो लाग्छ। तर तपाईँहरूको हास्य व्यङ्ग्य चाहिँ एकदम छिटो सम्प्रेषण हुन्छ, होइन, ठ्याक्कै मान्छेले बुझिहाल्छन् अथवा मान्छेको मनमा छोइहाल्छ, धेरै मान्छेले चिन्छन् पनि तपाईँहरूलाई। कस्तो महसुस हुन्छ, आफ्नो हास्यले आफ्नो व्यङ्ग्यले केही काम गरिरहेको जस्तो महसुस हुन्छ? काम त निश्चित रूपमा गरेको हुन्छ। एउटा काम त हामीलाई यसरी रातो पार्टीको स्टुडियोमा अन्तर्वार्ता लिने लेभलको काम गरा, यो सामान्य काम गरे होइन, नत्र म यहाँ आउन सक्दिनँ थिएँ। दोस्रो, एउटा सामाजिक रूपान्तरणमा कलाकारको तर्फबाट एउटा भूमिका निर्वाह गर्न सकिएको छ, पाइएको छ, त्यो पनि हास्यव्यङ्ग कलाकारकै माध्यमले हो। तेस्रो, यसैलाई आधार बनाएर जीविकोपार्जनको व्यवस्था भएको छ, होइन, यो पनि सकारात्मक पाटो हो। त्यसले गर्दाखेरि यसलाई पोजिटिभ लिनुपर्छ, सकारात्मक रूपमा लिन्छु म। अच्छा, अनि अर्को कुरा यहाँ के जोडिन्छ भने, एउटा हास्य कलाकार एउटा समाजबाट कसरी जन्मिएर आउँछ त भन्ने कुरा जोडिन्छ। तपाईँलाई जन्माउने समाज, तपाईँले देखिरहेको समाज जुन हो, त्यो समाजले तपाईँलाई कसरी जन्मायो जस्तो लाग्छ? तपाईँको वरिपरि धेरै हास्य कलाकार थिए, अथवा हास्य चाहिँ काम लाग्ने चिज रहेछ भन्ने लाग्यो, कसरी जन्मायो? मैले तपाईँको प्रश्न बुझेँ। हाम्रो अनलाइनबाट हामीले हेरिरहनु भएका दर्शकहरूलाई यति घुमाउरो पारामा उत्तर नदिउँ, सजिलो पारामा तपाईँको प्रश्नको उत्तर, म मेरो इतिहास 1 मिनटमा सिद्ध्याएर त्यसको जवाब दिउँ। अच्छा, एकदम गजब। मैले 11 स्कुल पढाएको छु। नेपालमा सबभन्दा धेरै पढ्ने हास्य कलाकार म हुँ भनेको स्कुल चाहिँ। अब योभन्दा पर्तिर अर्को हाँसो के हुनसक्छ? अब यो हाँसो भयो एक हिसाबले,
अर्को हिसाबले तपाईँ यसका बाई प्रोडक्टहरू यो यसका कारकहरू खोज्नुहोस् त तपाईँ त्यहाँ रुनुहुन्छ, तपाईँ आक्रोशित हुनुहुन्छ, होइन तपाईँले नेपाली समाज भेट्नुहुन्छ, होइन नेपाली जनताका दुःख सुखका कथा गाथाहरू भेट्नुहुन्छ एउटा। अनि मैले अघि सुरुमै पनि भने नि मैले पहिलो प्रस्तुति व्यङ्ग्यात्मक प्रस्तुति दिएको थिएँ, म कुनै अहिले पनि अहिले त हुन्छ नि मान्छे आदर्शको कुरा गर्छ, मैले कुनै के पढेँ, मार्क्सवाद पढेँ, लेनिनवाद पढेँ, बिपी पढेँ भन्छ नि, हामी मेरो जेनेरेसन म आफू कुनै त्यो ठेली पढेर राजनीति गर्नुपर्छ फलानु आइडियोलोजी नजिक भएको होइन, हामी वातावरणले नजिक भएका या टाढा भएका हौँ। मेरो बाउ काङ्ग्रेस थियो म काङ्ग्रेस भएँ, या मेरो दाजु कम्युनिस्ट थियो म कम्युनिस्ट भएँ, होइन भने जस्तै मेरो व्यङ्ग्य पनि त्यतिखेरको सामाजिक राजनीतिक सक्रियताले प्रभाव पार्यो। म सम्झन्छु त्यतिखेर मैले दुईवटा प्रस्तुति दिएको थिएँ, एउटा प्यारोडी गीत गाएको थिएँ, त्यो परिवेशकै थियो, त्यो कथा मेरै गाउँ नयाँ सिर्जना थिएन, मेरो गाउँघरमा जे घटना घट्थ्यो त्यसैलाई प्यारोडी गाएको थिएँ, मान्छे सत्य रसमा लागेर बिग्रिया थिए, सत्य रस बुझ्नुभयो, जुन रस पिएपछि सत्य कुरा सबै बाहिर निस्किन्छ होइन, त्यो रसलाई तपाईँले व्यङ्ग्य गर्नुभएको थियो, गरेको थिएँ मैले, कुसुमे रुमाल भन्ने सिनेमा आएको थियो त्यसको प्यारोडी गाएको थिएँ, रक्सी नभए जिन्दगानी मरे सरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन, कहिले काहीँ चुरड तान्दा धुवा फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सरी, टोयलेट भित्र बसेर भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले, अनि भन्छन् खाइ है बोक्सीले, तपाईँ ताली बजाउनु मुसोको हाँस्नु भयो। अच्छा, यसमा मेरो त्यतिखेर एउटा ताली बज्यो हाँस्यो, म अहिले बुझ्छु त्यस परिवेशले मलाई अद्भुत प्यारोडी सिकाएछ, यसमा मनोरञ्जन मात्रै छैन नि, सामाजिक बनोट छ, अन्धविश्वासका कुरा छन् होइन। अनि त्यससँगै मैले अर्को एउटा समाचार भनेको थिएँ, समाचार कस्तो भने जस्तो संसद गतिविधि भने जस्तो अहिले आउँछ नि, त्यतिखेर रेडियो नेपालमा राष्ट्रिय पञ्चायतमा के भयो भन्ने कार्यक्रम आउँथ्यो, अनि त्यसको प्यारोडी गरेको थिएँ मैले, आज राष्ट्रिय पञ्चायतमा बसेको बैठकले घर जग्गा विहीन जनतालाई ओइलेनी माटोबाट हटाई लाठी र मुङ्ग्रीले ठटाई उत्तरतिर खेदाउने कुरा पारित गरेको छ। मलाई त्यो कसले सिकायो थाहा छ, सिकाएको पनि थाहा, मैले आफै कहाँबाट आयो मलाई त्यो, म एउटा थप्दिउँ यसमा प्लिज, जस्तै तपाईँ वाम आन्दोलनसँग नजिक भएर आउनुभएको छ जहाँसम्म मलाई थाहा छ, वाम आन्दोलनबाट नजिक भएर आउने धेरै मान्छेको चाहिँ पञ्चायतकालसम्म चाहिँ हाँस्य व्यङ्ग्यको मदन कृष्ण हरिवंशहरूले गर्ने हाँस्य व्यङ्ग्यको एउटा खालको तरिका थियो, त्यो भन्ने तरिका विषयवस्तु एउटा हुन्थे, तर 46 साल पछाडि चाहिँ धेरै कुरा ओपन भयो, पहिला गाई जात्रामा मात्रै हाँस्य व्यङ्ग्य गरिन्थ्यो, पछि अब जति बेला पनि हाँस्य व्यङ्ग्य गर्न सक्ने, तपाईँहरू त राजनीतिक कार्यक्रमको स्टेजबाट पनि हाँस्य व्यङ्ग्य गर्नुभयो होइन, त्यहाँ आइपुग्दाखेरि अब तपाईँको अघिको प्यारोडीमा तपाईँको पुरै त्यो रक्सी र चुरोटले खाइसकेको मान्छेको कहानी सँगसँगै कसरी बोक्सीको अन्धविश्वास छ भन्ने कुरा जोडियो नि त होइन, त्यसले जन्माएको रहेछ कि जस्तो लाग्यो मैले, त्यो समाजले होला किन मैले त्यही समाज भोगेँ नि त, आखिर मैले अब नयाँ नयाँ त्यतिखेर यदि हलिउड बलिउडका कुरा थिए समाजमा भने ऋतिक रोशनका अमिताभ बच्चनका अथवा जे छ नि मनोरञ्जन थियो त्यही विषय प्रभावकारी थियो भने मैले त्यही भन्थेँ होला, समाजमा त्यही चिज थियो मैले त्यही ल्याएँ भनेपछि हामी समाजै बोल्ने हो, सही कुरा गर्नुभयो। अझै अझै जोडौँ, तपाईँ 46 सालदेखि यता त सक्रिय रूपमा हाँस्य व्यङ्ग्यमा हुनुहुन्छ, 46 साल भनेको नेपालको इतिहासमा पञ्चायत 30 वर्षसम्म जरा गाडेको पञ्चायत ढलेर अनि बहुदलीय व्यवस्था सुरु भएको, राजनीतिक परिवर्तनहरू मिडिया झ्याप्पै विकास भएको बेला भयो 46 सालदेखि यता, त्यो बेलामा तपाईँले हाँस्य व्यङ्ग्य स्टेजहरू हुँदै हुँदै बिस्तारै रेडियो टेलिभिजन हुँदै हुँदै आउनुभयो, यो विकासक्रमलाई कसरी हेर्नु भएको छ? मेरो आफ्नो कि तपाईँको तपाईँको यसलाई अझै रमाइलो बनाऊ है, आखिर रमाइलो पनि त बनाउनु पर्यो, नत्र श्रोताका लागि मनोज रञ्जन हुनु पर्यो, क्या मनोरञ्जन मात्रै भएन, मनोज पनि चाहियो, अलिकति रञ्जन पनि चाहियो। म हाँस्य कलाकार हुनुभन्दा पहिला हो झापामा मैले कलाकारिता एउटा सानो काम गरेको थिएँ स्कुलमा, त्यसमा मेरो टोटली ग्याप भयो 2 वर्ष, म 9 र 10 पद्मोदय स्कुलमा पढेँ, त्यो स्कुलमा एक्स्ट्रा एक्टिभिटिज पनि हुँदैन थियो होइन, अनि त्यहाँ छेउमा आरआर र ल क्याम्पस थिएँ, बरु म नेता भएँ, म कलाकार हुनुभन्दा पहिला नेता भएको हुँ,
म विद्यार्थी नेता थिएँ, आरआर क्याम्पसको सभापतिको उम्मेदवार पनि हुँ म भनेर यो इतिहास नकोट्यौँ. मैले जोड्न खोजेको के हो भन्दाखेरि, तर त्यो अनि मैले पत्रकारिता विषय लिएर पढेँ अनि अहिले मलाई के लाग्छ भने म जानिरहेछु मेरो त्यो राजनीतिक ब्याकग्राउन्ड मेरो पढाइको विषयवस्तुले पनि मेरो कलाकारितालाई अलि अर्थपूर्ण समय सापेक्ष या समाजलाई जोड्ने भन्ने बनाएको जस्तो लाग्छ. र मैले पहिलो मञ्च काठमाडौँमा आएर आरआर क्याम्पसको सोभियुको मञ्च प्रयोग गरेँ होइन. त्यहाँ आउँदा पनि म उही रक्सी सक्सी त्यस्तै पङ्क्स कट भने पङ्क्स भन्ने आउँथ्यो नि होइन, होइन झलझली आँखामा कस्तो लाग्यो हाँडीको मसो सक्दिनँ म हेर्नलाई मसै हो त्यो लैजाऊ फेक यही लेभलमा. तर जब त्यहाँ लगत्तै तपाईँले भन्नु म 45 सालमा इन्डियाबाट चन्द्रशेखरहरू चाक्सीबारीमा गणेशमानजीको घरमा आउनु होइन, म पद्मोदय स्कुल पढ्दै अनेरा सेवीको त्यहाँको स्कुलको विद्यार्थीको अध्यक्ष थिएँ. 46 सालको आन्दोलनमा स्कुलका विद्यार्थीको छुट्टै आन्दोलन परिचालन कमिटी बनेको थियो, म त्यसको सदस्य थिएँ. अहिलेको चर्चित पत्रकार ऋषि धमलाजी मेरो सदस्य हुनुहुन्थ्यो होइन. तर मैले त्यतिखेर पनि मलाई मेरो भाषण म जस्तो भनौँ न भाषण कला अथवा ती शब्द निर्माण गरेर एकदम प्रभाव पार्ने मास लिडर होइन, म कमेडियन लिडर थिएँ त्यो बेला पनि. साथीहरूले मलाई त्यही रूपमा बुझ्नुहुन्थ्यो, तपाईँको आफ्नो भित्रको चरित्र सँगसँगै थियो. त्यसले गर्दाखेरि म अहिले जहाँनिर छु जुन कलाकारिता गर्दैछु झापाको दमकको स्कुलको या यहाँको राजनीतिक ब्याकग्राउन्डको या मलाई आरआर लका मञ्चहरू र त्यस पछाडि रेडियो टेलिभिजन हुँदै अहिले जहाँ हामी कलाकारिता गरिरहेछौँ यो जीवनको कालक्रम काश म त्यस्तो नभएको भए म कहाँ पुग्थेँ होला भन्ने छैन. जे भयो बहुत राम्रो भयो, त्यो हुनै थियो, त्यो कारणले यहाँ छौँ हामी. अब कलाकारिता यही तपाईँको उसमा तपाईँहरू अहिले पछिल्लो समयमा देश विदेशमा पुग्नुहुन्छ, स्टेज कार्यक्रमहरू गर्नुहुन्छ. खास गरेर जब यो रेमिट्यान्स कल्चर भन्छौँ हामी, यो रेमिट्यान्स कल्चर सुरु भयो त्यसरी विदेशमा चाहिँ ठुलो हिस्सामा अरब मुलुक होस् या मलेसिया होस् या युरोप अमेरिकातिर मान्छे नेपालीहरू पुगेपछि तपाईँको कलाकारिता पनि त्यहाँसम्म तानिएर पुग्यो होइन. तपाईँ यहाँ देशभित्र कार्यक्रमहरू गर्दा र उहाँ गर्दा कस्तो फरक पाउनुहुन्छ? अब तिनको फरक फरक महत्त्व छ, फरक फरक स्वाद छ, फरक फरक आकर्षण छ, फरक फरक विकर्षण पनि छ. जस्तो देशभित्रको कुरा गर्दा स्वभावतः हामी यही माटोको उत्पादन हौँ होइन, अनि दुर्गम गाउँहरूमा कार्यक्रम गर्न जाँदाखेरिको आनन्द, आन्तरिक पर्यटनका कुरादेखि लिएर टिपिकल ग्रामीण परिवेशका जनताको स्वागतको आफ्नो अर्थ हुन्छ. सहरको विशुद्ध व्यावसायिक धन्दा एक हातले टिकट अर्को हातले मनोरञ्जनको एउटा दोकाने कलाकारिताको पनि आफ्नै महत्त्व छ होइन. फेरि यसैलाई रिजेक्ट गरिदियो भने दाल भात तरकारी नभएर जीवन सरकारी हुन्छ. विदेशको पनि आफ्नै महत्त्व छ, खास गरी विदेशमा चाहिँ के देखिन्छ भने त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले देश मिस गरिरहनु भएको हुन्छ. देश भनेको म मेची महाकाली सिमानाको कुरा गरिरहेको छैन, यहाँका भाषा संस्कृति परिवार आफन्त यहाँको माहौल जुन माटोमा हुर्किए जुन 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 सुगन्ध उनीहरूको मस्तिष्कमा जीवित छ हामी त्यो लिएर उहाँ पुगेपछि ती जनता र हाम्रो भाइब्रेसन चाहिँ अलिक शक्तिशाली भएर मोर कनेक्टेड हुन्छ. जब भाइब्रेसन दुई तत्त्वबिचको भाइब्रेसन शक्तिशाली हुन्छ त्यो बेला त्यहाँ प्रेम हुन्छ, समर्पण हुन्छ, स्वागत हुन्छ, जे हुनुपर्ने हो सबै हुन्छ. त्यसले गर्दा बाहिरका कार्यक्रमहरूको पनि विशेष महत्त्व हुने भयो. सही कुरा हो यो. अब अहिले त झन् फेसबुक, ट्विटर होइन, इन्स्टाग्राम, अब तपाईँको सोसल मिडियाले पनि उत्तिकै मान्छेलाई कनेक्ट गरिरहेछ. तपाईँ हामी पनि यति बेला अनलाइन मिडियामा कुरा गरिरहेका छौँ. यो मिडियाले जति कनेक्ट गरिरहेछ त्यही हेर्दाखेरि र तपाईँको कुराकानी या भिडियोहरू जति बेला पनि मान्छेले जहाँ पनि सुनिराख हेरिराखेको हुन्छ. पहिला जस्तो टेलिभिजनमा टाइम गयो त गयो हुँदैन, त्यो चिजले तपाईँको यो कलाकारितालाई के फरक पारे जस्तो महसुस हुन्छ? कस्तो प्रकारको फरक? मैले कहिले पनि आफूलाई म पूर्ण व्यवसायिक कलाकार ठानिनँ, म सेमी कमर्सियल आर्टिस्ट हुँ. देशमा हुने महिनाका 15 कार्यक्रममध्ये 5-7 चाहिँ सहयोगार्थ नै चल्छन्. कसैको किडनी फेल भयो, सांस्कृतिक कार्यक्रममा जानु पर्यो, बाढी पहिरो आयो, त्यहाँ एउटा केही फन्ड कलेक्सन गर्नु पर्यो. त्यो हिसाबले गर्दाखेरि मैले जुन सामाजिक सञ्जाल आएपछि
हाम्रा प्रस्तुतिहरू सबैले हेरिसकेका हुन्छन्। एउटा सिर्जना मस्तिष्क त यही हो होइन, हरेक दिन नयाँ नयाँ जोकहरू निर्माण गर्न सकिँदैन होइन। अब हिजो हेरिसकेको गीत भए पो जति धेरै दोहोऱ्यायो त्यति मजा आउँछ त। अब जोक त यसै पनि फेसबुकमा सबै आइडिया हुन्छ होइन, त्यो अनि युट्युबमा सेयर गरेपछि दर्शकको सङ्ख्या नघटे पनि उनीहरूलाई जति जुन रूपमा मनोरञ्जन दिन सक्थ्यौँ त्यो नपाउने भए, त्यसले गर्दा व्यावसायिक पूर्ण व्यावसायिक हिसाबले हेर्दाखेरि त्यो अलिकति समस्या परेको चाहिँ हो होइन। तर हामीले के बुझ्नु पर्यो, समस्या सँगसँगै सम्भावनाका ढोका पनि खुल्छन् भन्ने बुझ्नु जरुरी छ। ठिक छ, मेरो कार्यक्रम दर्शकका लागि पुरानो भयो भने मैले आफ्नो क्रिएटिभिटी बढाउनु पऱ्यो, मैले नयाँ नयाँ सिर्जना ल्याउनु पऱ्यो, नयाँ नयाँ मान्छेको चेतना स्तर कहाँ भएको त्यहाँ नयाँ माल ल्याउनु पऱ्यो। ल्याउन सक्दिनँ भने म एक्जिट खोजेर अर्को बाटो लाग्नु पऱ्यो होइन। त्यो म चाहिँ बडो इजी छु, त्यही भएर बिजी छु। सँगसँगै यहाँ तपाईँले पछिल्लो समय पनि क्यारिकेचर यही देशभित्र पनि गर्दाखेरि हामीले देखिरहेको होइन, कहिले प्रचण्डको गर्नुहुन्छ, कहिले केपी ओलीको गर्नुहुन्छ, कहिले ट्रम्पको गर्नुहुन्छ। पछिल्लो समय ट्रम्पको चाहिँ किन गर्नु हो, किन आयो तपाईँलाई ट्रम्पको गर्नु पर्ने? बडो आदर्शवादी हिसाबले जवाफ दिउँ कि अलि रियालिटीमा आएर? रियालिटी, एकदम रियालिटी। आदर्शको कुरा गर्दा हेर्नुहोस्, हामी हास्यव्यङ्गकारहरू होइन, अन्तर्राष्ट्रिय राजनीतिले नेपालमा एकदम चाहिँ प्रभाव पारे हुन्छ, अमेरिकामा पानी पर्दा यहाँ पनि छाता ओढ्नु पर्छ, त्यो कारणले मैले गरेँ भनौँला। त्यो चाहिँ सानो पाटो चाहिँ हो एउटा, तर मूल पाटो चाहिँ म सर्जक हुँ, म नक्कल गर्ने कलाकार हुँ, क्यारिकेचर गर्छु र विशेषतः हाई प्रोफाइलका मान्छेहरूको गर्छु। हाई प्रोफाइलको व्यङ्ग्य गरिरहँदाखेरि उनीहरूको व्यक्तित्वको, उनीहरूको इमेजको, उनीहरूले बोकेका एजेन्डाको बारेमा मैले गहन विश्लेषण नगरिकन सत्ता हिसाबले गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले ती पात्रहरू छान्ने गरेको छु। जस्तो मोदीको कुरा गर्नुहोस् अथवा त्यो राजा ज्ञानेन्द्रको नक्कल गर्नुहोस्, त्यो कलाकारिता मात्र थिएन, कलाकारिता सँगसँगै एउटा राजनीतिक आन्दोलनको एजेन्डा पनि थियो। मोदीको कुरा गर्नुहोस्, त्यतिखेर त्यो कलाकारिता थियो, तर सँगसँगै भारतले हाम्रो देशमा लगाएको नाकाबन्दीको विरोधमा एउटा सर्जकले गर्न सक्ने हदैसम्मको एउटा प्रतिरोध थियो, जसलाई चाहिँ नेपाली मात्रै होइन विदेशी मिडियाले पनि राम्रो कभरेज गरे। अब ट्रम्पकै केसमा नयाँ पात्र खोजिरहेको थिएँ। अब नयाँ नयाँ प्रतिभाका यति धेरै भाइहरू आउनु भएको छ हास्य व्यङ्गमा, क्यारिकेचरमा, कति खुसी लाग्छ भने पहिला चाहिँ यो अर्को जोकर भन्थे, तर अहिले क्यारिकेचरमा तपाईँ हेर्नु यति राम्रा प्रतिभा, हामीभन्दा ट्यालेन्ट प्रतिभा बजारमा आएका छन् होइन, गाउँ गाउँमा छन्, जो तान्ने मान्छे नभएर, ठेल्ने मान्छे नभएर त्यतिकै बसिरहेछन्। नयाँ भाइहरू आइरहेछन्, नयाँ सर्जक छन् भने मैले तिनै पुराना मैले गरिसकेका चित्त गर्न मिलेन नि त होइन, उनीहरूका लागि नै बाटो देखाउनु पऱ्यो नि त। त्यो कारणले के हुनसक्छ भन्दाखेरि, अब नेपाली दर्शकहरूको सङ्ख्या संसारभरि छ होइन, नयाँ पुस्ता आइसक्यो। तपाईँ हाम्रो राजनीतिलाई मात्रै व्यङ्ग्य गर्ने अथवा नेपाली नेतालाई मात्रै व्यङ्ग्य गर्ने त्यो मन पराउने दर्शक भन्दा पनि नयाँ पुस्ता, जुन विदेशमा बसेका नेपालीहरूको सन्तानको पुस्ता पनि ऊ आफ्नो परिवेशको हास्य व्यङ्ग्य खोज्छ। त्यो हिसाबले पनि को हुनसक्छ त, अन्तर्राष्ट्रिय त मोदीको गरियो भने सी जिनपिङको अब म लाइनमै छ भने कसो गरेँ, ट्रम्पको गर्ने? यसो हेरेँ अनुहार झन्झनै ट्रम्पसँग अलिअलि मिल्ने रहेछ, एउटा विग लाएँ र दाँत साँत लाएर यसो चुचो पारे भने त मिल्ने रहेछ, दुई चारवटा यस नो थ्याङ्क यू भेरी मच त आउँछ मलाई, म क्यारिकेचरमा राम्रै गर्छु, धेरै भाषा बोल्छु, म रियल भाषा होइन क्यारिकेचरका भाषा भने यो पात्र ठिक छ भन्ने हिसाबले गरियो र ट्रम्पलाई माध्यम बनाएर मैले नेपाल पनि कार्यक्रम गरेँ। तर मेरै राजनीतिक परिवेशलाई मैले व्यङ्ग्य गरेँ, केही अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू, उत्तर कोरियाका कुराहरू भन्नुहोस् या मिडल इस्टका कुराहरू भन्नुहोस्, अमेरिका या डायस्पोराको नेपाली सोसाइटीका विसङ्गत पाटाहरूलाई पनि व्यङ्ग्य गरियो। त्यो कारणले यसले समग्र नेपालीलाई त जोडेकै थियो हास्य व्यङ्ग्यमा, विश्व राजनीतिलाई पनि जोड्ने अवसर यसले दियो र नेपाली हास्य व्यङ्ग्य कलाकारितालाई पनि अन्तर्राष्ट्रिय मिडियामा पनि पुर्याइदियो। त्यसको लागि म दङ्ग छु, अहङ्कार गर्छु, होइन कि सत्य चाहिँ हो। त्यही तपाईँलाई अर्को कुरा सोध्छु म, जस्तै मोदीको गर्नुभयो होइन, मोदीको गर्दाखेरि त लगभग हाम्रो भारत र नेपालको हाम्रो लगभग सांस्कृतिक विशेषताहरू उस्तै छन्, अनि थोर बहुत हामी सिमानाको वरिपरि बसेका मान्छेलाई हिन्दीको अथवा त्यो खालको एटिच्युडको समझ छ। तर जब ट्रम्पको गर्नुहुन्छ होइन, ट्रम्प चाहिँ कस्तो मानियो पछिल्लो समय होइन, विश्व राजनीतिमा एकजना क्षुद्र पोलिटिसियन होइन, जो चाहिँ जे पनि भन्छ, जे पनि ट्विट गरिदिन्छ, अनि सँगसँगै यति अहङ्कारी कि धेरैजसो त्यहाँ बाहिरबाट आउने जतिलाई, ज जसको यहाँ ठिकठाक छैन सबलाई खेच्छु भन्छ
त्यो होइन जब चुनावको बेलामा पनि ट्रम्पको विरुद्धमा चाहिँ लगभग सम्पूर्ण देशका डायस्पोरा अमेरिकामा एक थिए, तैपनि जित्न त ट्रम्पले जिते। तपाईँ ट्रम्पको क्यारिकेचर गरिरहँदाखेरि जस्तै अलिकति उदाहरणसहित भनिदिनु भयो भने कस्तो मतलब एटिच्युडहरू समात्नु हो? अब मैले यति तपाईँले जसरी विश्लेषण, म युग पाठक होइन, म मनोज गजुरेल हुँ, म त्यसलाई म त्यो विश्लेषक पनि नभएको त्यता विषयमा गइनँ, म मेरै कलाकारी थियो म अल्झेँ। ट्रम्पको नकल गर्दाखेरि मूलत उनको ब्रान्डिङ भनेको टाई हो, लामो, विशेषता हुन त धेरै खालका लाउँछन् तर धेरै गरेर उनले रातो टाई लान्छन्, लामो रातो टाई पाइन्टको बेल्टसम्म छुने गरी एउटा। दोस्रो उनको हेयरस्टाइल, हेयरस्टाइल चाहिँ पातलो केश, तर दुर्भाग्य एसियाबाट ट्रम्पको नकल गरिएको कम पाइएको छ, अमेरिका चाहिँ धेरै गरेर छन्, तर ट्रम्पको विग चाहिँ कसैले मिलाउन सकेर, विगै पाइएन, बजारमा पाइँदैन, विग हुन्छ नि कपाल बनाउनु भयो आफै, होइन मैले ल्याएँ, म अमेरिकाबाटै मगाएँ, बेलायतबाट साथीले पठाइदिनु भयो, अमेरिकाबाट पठाइदिनु भयो, तर ठ्याक्कै पाइएन, तर सकेसम्म मिलाउने प्रयास गर्यो, विग एउटा टक्क यस्तो यसो घुमाएर यसो अलिकति टक्क बाहिर निकालेको। त्यस पछाडि यो सेतो, यो सेतो हुन्छ, अनि मैले अब केही साथीहरूलाई सोधेँ अनि थाहा छ नि त्यो कति रियालिटी हो होइन, त्यो चाहिँ उनको रियल अनुहार चाहिँ जति सेतो देख्नुहुन्छ नि त्यही हो अरे, तर उनी त्यो सनबाथ गर्दा मेकअप गर्दा त्यहाँ चाहिँ काँक्राका काँक्रो यसो लाएर सुत्ने होइन, त्यहाँ त जोगियो नि त, बाँकी डढो, रियल चाहिँ त्यो भनौँ भने सेतो लाउने एउटा। अनि अर्को दाँत, दाँत चाहिँ बडो सुन्दर छ, आई लभ ट्रम्प्स टीथ है, उनको मिठो छ, किनभने मेरो छिचरा छ क्या, अब नकल गर्नु छ क्लोज मिडियाका लागि त मैले दाँत पनि बनाउनु पऱ्यो नि त होइन, एउटा दाँतको कुरो रह्यो। अनि अर्को पर्फर्मेन्सको हिसाबले प्रस्तुति अलिकति आक्रामक, निडर होइन, जोस अब मन नपर्या मान्छेहरूलाई चाहिँ नि जे पनि भन्ने होइन, त्यो एक हिसाबले भन्दा डाइनामिक पर्सनालिटी भने पनि भयो अथवा तपाईँकै अहिलेको भाषा प्रयोग गरे पनि भयो, यी चिजहरूलाई चाहिँ मैले समातेर गरेँ। र उनको शब्दको कुरा गर्दा उनले केही केही शब्दहरू रेगुलर रिपिट गर्छन्, इन्क्रेडिबल, अमेजिङ, फ्यान्टास्टिक, ह्युज, यु आर फै, एब्सोल्युटली फै, यी यस्ता चिजहरूलाई मैले समातेँ र नेपाली दर्शकका लागि नेपाली कन्टेन्ट प्रस्तुत गरेँ, अमेरिका पनि प्रस्तुत गराएँ नि मैले, अमेरिकामा पनि अमेरिकन सोसाइटी, हाम्रो नेपाली कम्युनिटीका कुरा नि गरेँ मैले। अनि त्यहाँ चाहिँ कस्तो मजा आयो भने योभन्दा पहिला म थुप्रैपल्ट अमेरिका गएँ, कार्यक्रम पनि गरेँ एक दुई ठाउँमा, त्यतिखेर चाहिँ मेरो पुस्ता जो डिबी पर गएको छ नि त्यसले मात्रै हेर्न आउँथ्यो, तर अहिले त बच्चा बच्चा फ्यान भएका ल, मिस्टर प्रेसिडेन्ट आई विल टेक पिक्चर विथ यु, हरेक सोमा बच्चाहरूको भिड, अद्भुत मजा आयो। अलिकति हाँस्यव्यङ्गको कुरा अझै अलिक सिरियस बनाउँछु म कुरालाई, हाँस्यव्यङ्गको बारेमा एउटा कम्प्लेन छ, कम्प्लेन के छ, तपाईँ कति त्यसमा आउनुहुन्छ आउनुहुन्न आफ्नो ठाउँमा छ, कम्प्लेन के छ भने जस्तो धेरै जस्तो टेलिभिजन सिरियलहरू अथवा टेलिभिजन सिरियल जस्तै जस्तै जति बाहिर स्टेज सो हुन्छ त्यसमा चाहिँ हाँस्यव्यङ्गको विषयवस्तु के छ त भनेर हेर्दाखेरि एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरले चाहिँ फटाइ गर्छ, केही फटाइ गर्छ, त्यसले गरेको फटाइको वरिपरि त्यो पुरै एउटा एपिसोड बनेको हुन्छ अथवा स्टेजमा पनि त्यसरी नै एउटा एपिसोड प्रेजेन्ट गरिन्छ, हरेक जस्तो क्यारेक्टरलाई कुनै न कुनै रूपमा फटाइसँग जोडिन्छ, केही न केही त्यसले गडबड गर्छ, केही न केही फटाइ गर्छ, या कसैको केही मास दिन्छ, कसैको केही बिगार दिन्छ, कामै त्यति हुन्छ त्यसको, अनि त्यसको वरिपरि हास्य निर्माण गरिएको हुन्छ। अनि यो चाहिँ हाम्रो हास्यव्यङ्गको एउटा परम्परासँग जोडेर ल्याउँदाखेरि कस्तो भने कोही कसो कोही अपाङ्ग हुनुहुन्छ, अपाङ्ग मान्छे हुन्छन् नि त होइन, अब अपाङ्गको क्यारिकेचर गरेर मान्छे हँसाउने, या कोही मान्छे केराको बोक्रामा चिप्लेर लड्यो भने त्यसलाई क्यारिकेचर गरेर त्यसलाई त्यो एक्ट गरेर तपाईँको हँसाउने, यो खालको चाहिँ समाजको विसङ्गति चाहिँ भन्ने तर लगभग निर्बल दुर्बल अनिखेरि एक थरी समुदायले अर्को थरी समुदायलाई हेप्नको लागि प्रयोग गरिएका शब्दहरू तरिकाहरू प्रयोग गरेर हास्यव्यङ्ग गर्ने आम धेरै जसो चलन त्यस्तो देखिन्छ, तपाईँलाई तपाईँले यसरी सोच्नु भएको थियो कि थिएन अहिलेसम्म? तपाईँले मेरो कार्यक्रम हेर्नु भएको रहेछ भनेर भन्दिनँ म होइन, तपाईँको प्रश्न हो, म जुन व्याकरणबाट आएँ, जुन माटोमा हुर्किएँ, जुन समाजले मलाई बनायो, त्योप्रति म
सधैं कृतज्ञ हुनुपर्छ हैन उसलाई चित्त दुखाउने उसका संवेदनाहरुमा आक्रमण गर्ने गर्नु हुँदैन मेरो व्यक्तिगत धारणा हो र म सकेसम्म तपाईलाई जे जे आरोप लाउनु भयो त्यसबाट म अछुतो छुइन तर म प्रत्येक प्रस्तुतिमा सेन्सिटिभ छु प्रत्येक प्रस्तुतिमा मैले इवन सामाजिक कुरा मात्र हैन राजनीतिक मैले ट्रम्पको व्यङ्ग्य गरिरहँदा जे भए पनि जनताको मतले जित्या हो नि त सर राजनीति विश्वास गर्ने हो भने मैले उसको त्यो व्यक्तित्वलाई मानमर्दन गर्न मिल्दैन म अमेरिका कार्यक्रम गर्छु भने उसको देशमा गएर उसको कानून र संविधानको अफेन्सिभ मैले केही पनि बोल्नु हुँदैन म एकदम क्रान्तिकारी हुँ म व्यङ्ग्यकार हुँ ठोक्दिनँ अघि तपाईँले जुन भाषा प्रयोग गर्नुभयो होइन त्यो तपाईँको ठाउँ ठिक होला तर म तपाईँकै घरमा आएर ए सर मैले तपाईँकै घरमा आएर मैले तपाईँलाई ठुलो विवाद छ मेरो तर म तपाईँ समाधान खोज्ने हो भने तपाईँलाई पाच्य भाषा प्रयोग गर्नुपर्छ मैले मोदीलाई मोदीप्रति आक्रोश थियो नि मेरो प्रस्तुतिमा हेर्नु होला त्यो मोदीसँग मेरा प्रस्तुतिमा मोदीसँग भोलि टेबल टक गर्दा पनि आफ्नो वो जोकमै क्या कहाँ था नभन्ने गरी मोदीजी उस वक्त ऐसा कारण था आपको मानमर्दन नहीं किया था इसके लिए मैं आपका डिबेट गर्न तयार हुँ भन्ने लेभलका प्रस्तुति दिनुपर्छ एउटा मेरो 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 अनुभूति र मेरो तर्फबाट र जहाँसम्म तपाईँले कमजोरलाई उडाउने महिला एउटा छुट्याउनु महिलालाई चाहिँ हाँसोको विषयवस्तु बनाउने यौनका कुरालाई प्राथमिकता दिने यी चिजका कुरा गर्नुभयो अब यो कित्ताको कुरा आउँछ होइन संसारमा छ यस्तो पनि तपाईँ यही चिज बढी चलिरहेछ यही चिज बढी चलिरहेछ अब तपाईँ रातो पार्टी टिभी चलाउँदै हुनुहुन्छ चाँडै भने तपाईँ चाहिँ राशिफल दिन्न भन्नु राशिफल त अब त्यो हो कि थाहा छैन दिन्न भने तपाईँ दोकान चल्दैन होइन तर पच्ने सामान मात्रै दिनुपर्छ नि त होइन त्यसले गर्दाखेरि कित्तामा त्यो मनोरञ्जनको कित्ता हो एउटा त्यो पनि छ एउटा तर मेरो प्रयास चाहिँ सकेसम्म अर्थपूर्ण रहोस् सम्यक रहोस् परिवारमा बसेर हेर्दाखेरि चाहिँ नि बाउले एकातिर अनुहार छोरीले अर्कोतिर अनुहार हेरे नहोस् भन्ने प्रयास हो त्यो मेरो चेतना हो तर म पनि मान्छे हुँ कहिलेकाहीँ त्यो मञ्चमा माइक भेटिसके पछाडि त्यो चिप्लिन सक्छ तर त्यो गलत हो भन्ने मनन गर्नु पनि ठुलो कुरो हो नि त हो मनन गर्नु एकदम ठुलै कुरा हो किनभने जे जस्तो तरिकाले हाम्रो कला बनिरहेछ सिनेमा बनाएछ होइन टेलिभिजन कार्यक्रमहरू बन्छन् हामी किताब लेख्छौँ के अरे विभिन्न व्यङ्ग्यहरू पत्र पत्रिकामा छापिन्छन् कथा छापिन्छन् त्यसमा संवेदित भइएन भने त फेरि कसरी अगाडि बढ्ने भने त समस्या हुन्छ इभन मैले एउटा नाटक पनि लेखेँ युमा भनेर नाटक लेखियो नाटक देखाइयो त्यो नाटक गर्ने बेला नै हामी त्यो कुरामा चर्चा गर्थ्यौँ नाटकमा के हुन्छ त आजकल नाटकमै पनि तपाईँले अघि भन्नुभयो जस्तो कुरा यसो घुमाएर यौनको ठट्टा मिसाइदिने सिरियस नाटक छ तर यसो घुमाएर यौनको ठट्टा मिसाइदिइहाल्ने बिचमा त्यो त्यसो गर्दा मान्छे हाँस्छन् भनेर हो कि किन यो यस्तो किन हुन्छ त कस्तो भने अब मैले तपाईँलाई खुसी पार्न त्यो चाहिँ गलत हो भन्न चाहन्न म होइन पहिला चाहिँ भन्थेँ कि तपाईँले किन चित्त दुखाएन है भनिदिउँ न एकछिन भन्ने हुन्थ्यो अहिले पाक के छ क्यार आफ्नो एउटा भित्र मेरो ब्रह्म मेरो चेतनाको अन्तर्मनमा के भन्छ त्यो कुरो बोल्नुपर्छ यौन पनि जीवनको एउटा पार्ट हो तर छारष्ट अराजक अव्यवस्थित समाजमा पच्न नसक्ने यौन चाहिँ निषेध गर्नु जरुरी छ तर पति पत्नीका जोकहरू एउटा लेभलसम्म चल्छ प्रेमी प्रेमिकाका जोकहरू चल्छ तर हामीले चाहिँ कहाँसम्म त भन्दाखेरि अघि मैले भने नि एउटा यौन अराजकता निम्त्याउने खालका जोकहरू चाहिँ निषेध गर्न सके बहुत राम्रो तर त्यसका लागि अब यो मेरो भावना तपाईँको आदर्शले मात्रै टिक्दैन त्यसले अघि मैले कित्ताको कुरो अब तपाईँ अब गर्दै जाउँ भन्दै मेरो मात्रै जिम्मेवारी होइन तपाईँले पनि सक्नुहुन्न तर म त्यो कित्तामा छैन छलफल त गर्दै जानु पऱ्यो फेरि छलफलै भएन भने त कुरो अगाडि म अश्लीलताको कित्तामा छैन जस्तै तपाईँले एकचोटि जस्तै प्रचण्डको छोटो क्यारिकेचर गरिदिनु त म तपाईँलाई एउटा प्रश्न सोध्छु अनि ऋषि धमला ज्यू को नाम नलिकन अब यो कसैको पनि कार्यक्रम चल्दैन तपाईँले लिनुभएको थिएन होला तपाईँका लागि एउटा उपहार स्वरूप दिएँ मैले अनि ऋषि धमलाको बारेमा प्रचण्डजीले भनेको एउटा म सम्झिन्छु बडो मन परेको मलाई मनी ऋषि धमला भन्ने कस्ता मान्छे हुन् भने माया बैगुनी मने नभई नहुने मलाई बहुत टच गरेको हो
अब त्यही हो, तपाईँ त प्रचण्डसँग नजिक हुनुहुन्छ नि धेरै तपाईँ, अनि मलाई किन कार्यकृत, मैले थोरै थोरै चिन्छु तपाईँले जस्तो कसरी चिन्नु, तपाईँहरू त त्यो पक्रिनुहुन्छ नि त होइन, भित्रको गुण पक्रिनुहुन्छ नि, त्यो गुण पक्रिँदाखेरि त्यसलाई त्यो गुण प्रस्तुत हुने स्वरूप पनि पक्रिनुहुन्छ तपाईँहरूले होइन। जस्तै अहिले वाम गठबन्धन भयो भनिएको छ, अब यसमा कोही खुसी होला कोही दुःखी होला आफ्नो ठाउँमा छ, तर यो वाम गठबन्धन पछाडि प्रचण्डले के भने होला त एकचोटि त्यो सुनाऊ न तपाईँको मुखबाट। पहिला के भने तपाईँ भन्नु, म त्यसलाई कलात्मक हिसाबले भनिदिन्छु, थाहा छैन मैले। उनले त राम्रै भनिरहने पछिल्लो छ, मतलब हामी वाम गठबन्धन गरेको चाहिँ स्थिर सरकार दिनलाई हो, जित्नलाई हो। स्थिर सरकार पनि हो आफ्ना ठाउँमा, त्यो तर्क पनि ठिकै छ, तर म नि केपिजी र मेरो जुन सम्झौता भएको छ हामी माथि माथि निश्चित रूपमा मिल्या छौँ, किनभने उहाँ पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि माधव नेपालजीसँग उहाँको त्यति राम्रो सम्बन्ध पनि नभएको र आफ्नो वैकल्पिक नेता पनि नभएको हुनाले उहाँले मलाई मैले एउटा वैकल्पिक नेताको रूपमा खडा गरेको कुरो पनि हुनसक्छ, मेरो तर्फ पनि पार्टी पनि त्यति राम्रो नचलेको, मैले डिजलमै गरौँ कि भन्ने भित्र भाव पनि उठेको बेला एक ठाउँमा मिसाइदियो भने आफू सेफ साइडमा बस्न सकिन्छ भनेर हामी चाहिँ मैले निश्चित रूपमा मिल्याउँ, तल कार्यकर्ता मिलाउनु चाहिँ मैले निकै अप्ठ्यारो भएको स्थिति हो। धन्यवाद। तपाईँले ठ्याक्कै विषयवस्तु यहाँ पक्रिनु भयो, मैले सोध्नुको चाहिँ कुरै कहाँनिर छ भने, जस्तै तपाईँलाई पोलिटिकल कन्टेन्ट थाहा छ क्या, जस्तै तपाईँलाई वाम गठबन्धन हुनुको पछाडि प्रचण्डको आग्रह के हुनसक्छ भन्ने थाहा छ, प्रचण्डको पार्टी लथालिङ्ग भएको, उनले पछिल्लो 4-5 वर्षमा दुईवटा, एउटा अधिवेशन एउटा साङ्गठनिक अधिवेशन दुईवटा गरेर, यो होइन मैले भने ठिक छ, मेरो तर्क एउटा हो नि, मैले भनेको तपाईँलाई पोलिटिक्सको ज्ञान समझ होइन, त्यो अरू अरू धेरै चिजभन्दा बढी हो पोलिटिक्सको समझ। दुई तिनवटा कारणले हो, तर अर्को पनि छ, अरूभन्दा धेरै भन्दाखेरि म अध्यात्ममा छु, अध्यात्मको व्याख्या नगरौँ, तपाईँसँग अहिले मिल्दैन, लामो समयसम्म जान्छ, अर्को अर्को मिटिङमा गरौँला होइन। हो म व्यङ्ग्यको विषयवस्तु राजनीति बढी छ, किन मेरो पढाइ पोलिटिकल साइन्स र पत्रकारिता, म ब्याकग्राउन्ड पोलिटिकल र समाजमा मैले राजनीतिक व्यङ्ग्यै बढी गरेर, जनताले पनि मलाई राजनीतिक व्यङ्ग्यलाई मिहिन विश्लेषण गरेर गर्न सक्ने कलाकार भनेर त्यो दर्शकमा भ्रम छार्न सकेको हुनाले पनि मलाई त्यो विषयप्रति अलिकति रुचि र चासो छ। अब अन्तिम अन्तिम जस्तो हाम्रो यो कुरा छ, यो हास्यव्यङ्ग विधा आफैमा नेपालमा कुरा गर्ने हो भने धेरै साह्रै चलेको जस्तो पनि देखिने, तर धेरै साह्रै अरू धेरै विधा जस्तो धेरै साह्रै विकसित पनि भइ नसकेको स्टेजमा छ जस्तो लाग्छ मलाई। अब छैन भनौँ भने सबैतिर कार्यक्रम छ होइन, टेलिभिजनहरूमा कार्यक्रम छ, स्टेजमा कार्यक्रम छ, हास्यव्यङ्गवाला कार्यक्रम भएन भने केही ठुला भनौँ न एउटा चाहिँ के अरे व्यापार महोत्सव भइरहेको छ भने त्यो पनि चल्दैन भन्नु भन्ने ठानिन्छ होइन। तपाईँलाई चाहिँ मान्छेहरूलाई अप्रोच गर्दाखेरि के भनेर अप्रोच गर्छन्, तपाईँको क्यारिकेचर खोज्छन् अथवा तपाईँले जस्तो प्रस्तुति दिनुहुन्छ त्यही ठिक छ भनेर अप्रोच गर्छन्? दुइटै हुन्छन्, क्यारिकेचर गर्दाखेरि कलाकार चाहिन्छ, ग्रुप ल्याउनुपर्छ, मसँग 2-3 माल छन्, तपाईँ कुन माल लिन चाहनुहुन्छ, शब्द त्यही हुँदैन बडो, मैले अघि म राजनीतिक ब्याकग्राउन्डको भाषा मिलाएर बोल्न जान्दछु, म ग्राहक अनुसार माल बेच्न जान्दछु कि, मसँग सोलो छ, स्ट्यान्ड अप कमेडी भन्छ, एउटा व्यक्ति उभिएर नन स्टप 1-1.5 घन्टा सयौँ विषयवस्तुमा बोल्न सक्ने, त्यसलाई स्ट्यान्ड अप कमेडी भन्छ, यो अलि इजी छ होइन, यो अलि सस्तो माल हो। क्यारिकेचर गर्ने ग्रुप लिएर जानु पऱ्यो, गेटअपका कुराहरू हुन्छ, अनि कस्टिङका कुरा पनि जोडिन्छन्, अथवा तपाईँको कार्यक्रमको प्रकृति के हो, तपाईँ त्यहाँ सम्पूर्ण कार्यक्रम गरेर कुनै सोसियल इस्युमा, कुनै हेल्थ रिलेटेड इस्युमा या कुनै सामाजिक काममा हाल्दै हुनुहुन्छ भने फेरि त्यसका लागि म आउँछु, अब यति उति दिन्छु भन्ने छैन, म आफ्नो उपस्थिति जनाउँछु, अब म पनि सामाजिक सेवामा समर्पित हुन्छु, यसरी विभिन्न तरिकाका एप्रोचहरू हुन्छन्। तर म जब प्रस्तुतिकै लागि जान्छु, प्रस्तुतिकै लागि जाँदा चाहिँ मेरो एउटा स्ट्यान्डअप हुन्छ, एउटा क्यारिकेचरको पार्ट हुन्छ, स्ट्यान्डअपमा सोसियल कुराहरू हुन्छन् अनि क्यारिकेचरमा पोलिटिकल कुराहरू हुन्छन्। सोसल कुरा भन्नुभयो भन्दाखेरि मलाई एउटा तपाईँलाई सोध्नै पऱ्यो जस्तो लाग्यो, जस्तै छक्का पन्जा भन्ने फिल्म दुईवटा बनाए, हाम्रा हास्य कलाकारहरू नै हुनुहुन्छ उहाँहरूले बनाउनु भयो, त्यो दुईवटा फिल्म आउन्जेलसम्ममा हाम्रोमा नारी संवेदनाको बारेलाई लिएर लेख्ने साथीहरूले लेख्नुभयो, पत्रिकामा खुलेर पनि लेख्नुभयो, सेतो पार्टी लगायतका अनलाइन पत्रिकाहरूमा पनि आए। एउटा के आरोप त्यहाँ लाग्यो भने, जस्तै रेमिट्यान्स पछाडि सारा समाज भत्कियो बिग्रियो अनि धेरै मान्छे बाहिर गएपछि
एउटा सिधा त्यो तपाईँको चाहिँ एकदम म यहाँ भन्न त चाहन्न तर भन्नुपर्ने भयो एउटा अलि रुड भाषामा भन्दाखेरि पुरुषहरू बाहिर जाने अनि श्रीमतीहरू घरमा रहन्छन् कि रहँदैनन् भन्ने थाहा नहुने भन्ने खालको यस्तो खालको कुरा एकदम धेरै चाहिँ समाजमा प्रचारित गरिदिने अनि त्यो बाहिर जाने जति पुरुषलाई डरले दिमाग खराब हुने सधैँभरि दिमाग खराब भइराख्ने जबकि त्यो यथार्थ त सबै त्यस्तो हुँदैन जबकि बेइमान पुरुष पनि हुन्छन् महिला पनि हुन्छन् आज पितृसत्तात्मक समाजमा महिलाभन्दा बेइमान बढी पुरुष नै हुन्छन् होइन यो कुरा चाहिँ छक्कपञ्जाको विषयमा आलोचनाको विषय भयो तपाईँले यसलाई सिरियसली लिनुभएको छ कि छैन तपाईँले कसरी हेर्नुभएको छ यसलाई हामीले अब मेरा सहकर्मी साथीहरू भएको हुनाले मेरो सहकर्मप्रति म आक्रोशित हुन मिल्दैन त्यसले गर्दा म सधैँ साथीहरूप्रति सकारात्मक हुनुपर्छ तर जहाँसम्म इस्युको कुरा छ त्यहाँ उठेको कुरो पनि गलत चाहिँ होइन फेरि तर तपाईँले भने चाहिँ सबै त्यस्ता हुन् त भन्ने कुरो चाहिँ प्रश्न उठ्न सक्छ त्यस कारणले गर्दाखेरि अब एउटा सिनेमाबाट सिनेमाकै अपेक्षा राख्ने हो क्या दीपकराज गिरीबाट तपाईँ कार्ल मार्क्सको अपेक्षा गर्ने होइन नि त उहाँले आफ्नो क्षमता योग्यता उहाँ त कलाकार हो होइन तपाईँ ठुल्ठुलो अब नचलाए भए तपाईँलाई मतलबै हुँदैन थियो सिनेमा चलो नि तपाईँ आक्रामक हुनुप्रति त्यसले गर्दा हामीले यदि त्यो ठिक हामी अर्को फिल्म बनाऊँ होइन त्यसले गर्दाखेरि तपाईँले भने चाहिँ म संवेदनासँग खेल्ने कुरासँग चाहिँ विमति छु तर त्यो फिल्ममा उठाएको कुरो सबै गलत हो भन्ने कुरोसँग चाहिँ म सहमत छैन फेरि फिल्ममा सबै गलत त नहुन पनि सक्छ जस्तै त्यो फिल्मको मात्रै पनि कुरा होइन जस्तो लाग्छ मलाई जस्तै आम रूपमा तपाईँको विभिन्न साना साना कुराहरू हुन्छ नि साना साना कमेडीहरू साना साना कथा लेखिदिनेले कविता लेखिदिनेले मतलब आम संसारमा आइरहने मानिसहरूले खास गरेर हामी जस्तो रचनात्मक क्षेत्रका मान्छेहरू त्यो कुरामा चाहिँ अलि धेरै पुरुषवादी मानसिकता भएको भएपछि त कुरा त्यसरी नै आउने भयो नि त अब सायद युगजी जस्तो विश्लेषकले भनेपछि हुनै होला अब अन्तिममा के भनौँ भने तपाईँले अहिलेसम्म जति गर्नुभयो यसबाट तपाईँ कुनै बेला नेता भएको भए तपाईँ कमेडियन सहितको नेता मतलब त्यो कमेडियन त एउटा क्यारेक्टर त्यो हुन सक्नुहुन्न थियो म नेता भएको भए कि त सहिद भइसक्थेँ म त क्रान्तिकारी हो नि त अनि क्रान्तिकारी त्यसमा पनि लड्नु भिड्नु पर्ने क्रान्तिकारी त मरे अधिकांश लड्नेहरू बाँकी चाहिँ बलिया बाँग्रा अनि पछि आकाहरू सत्तामा पुगे कि त म सहिद भइसक्थेँ कि त त्यो विसङ्गतिबाट निराश भएर कोरिया जाने हैसियत पनि थिएन उही मलेसिया कतारतिर यसो 25,000-30,000 अल्झिरहन्थेँ होला अलि माथि चढाए भए टिचर हुन्थेँ होला म नेता त पक्का हुनु नै रहन्छ त्यसो भए नेता त हुन् त अहिले पनि नेता हुने तर मेरै फिल्डको नेता हुँ होइन किनभने यो अहिले म साथीहरूलाई भन्छु क्या मैले कोमलजी रेखाजी करिश्माजी भुवनजी राजनीतिमा जानु भने मैले धेरै पटक ती साथीहरूलाई लेखेँ भने हेर्नुहोस् कोमलजी राजनीति भनेको गीत जस्तो कोमल हुँदैन करिश्माजी सिनेमा जस्तो करिश्मायुक्त हुँदैन होइन भुवन जस्तो ठुलो खुला हुँदैन राजनीति भने रेखा जस्तो सोझो हुँदैन किनभने सर्जकहरू तपाईँ आफै पनि सर्जक हुनुहुन्छ नि थाहा छैन मैले तपाईँ लेख पढ्दा तपाईँ सर्जक हो अब बाहिर अल पोलिटिकल्ली कति हार्डलाइनर हुनुहुन्छ थाहा छैन तपाईँ हामी चाहिँ हृदयले चल्छौँ यहाँ चाहिँ प्रेम हुन्छ सद्भाव हुन्छ यो रुन्छ यो हाँस्छ यो आक्रोशित हुन्छ यो सर्जकी यहाँबाट चल्छ होइन यो नेता हुन सक्दैन आफ्नो फिल्डको चाहिँ हुन्छ तर नेतृत्व भने चाहिँ यहाँबाट चल्छ मस्तिष्क यसले हिसाब गर्छ गणित ल्याउँछ यहाँबाट फाइदा बेफाइदा घटना दुर्घटना आक्रोश प्रतिरोध यो सबै त्यसले म हृदयबाट चल्ने मान्छे भएको हुनाले म नेता भए पनि यही फिल्डको नेता हुन्छ होला छु पनि यो फिल्डको त तपाईँ नेता हुनुहुन्छ तर नेता हुनु किन यति अप्ठ्यारो चिज भएको होला त होइन नेता हुनु राम्रो हो नि त तर हाम्रो समाज अब यसो रहेछ क्या सबै तर्कका कुराहरू छन् कि हाम्रो समाज भन्छौँ नि संसारको भित्र पनि सबै त्यस्तै हो कि यो सबै मस्तिष्क खेल हो क्या सर जस्तो भनौँ न अझ बढी शक्तिको खेल हो राजनीति त बुझेँ अब मस्तिष्क जसले चलाउँछ त्यसले शक्ति ल्याउनु त हो नि जस्तो नेपाल कुन दिमागले हेर्नु छ फ्याट कस्तो देश नेगेटिभबाट आउन कस्तो देशमा बसेर एउटा रेल छैन मनोज गजल जस्तो आएको छ यहाँ तल एउटा चाहिँ ट्याक्सीमा लिखिरली एउटा गाडी पाप चढ्या छैन अनि यसो कहिलेकाहीँ डिनर गर्न फाइभ स्टार जान सकिँदैन कस्तो देशमा एउटा पार्टबाट यसैले अर्को दिमागले सोच्नु त वा हो यार पैसा पो कम होला त सम्मान हेर्नुहोस् त कोही हाई लेभलको छ घरमा आमासँगै बजेर खान पाइएछ
अहिले बाहिर जाउँ, दसजनाले जुन मनोजी के छ हालखर हात मिलाउँछन् होइन, यसो निस्क्यो नेपालमा जानु बा ऊ त्यहाँ हिमाल देखिन्छ। सबै यो दिमाग र तर्कको खेल हो होइन, पोजिटिभ सोच्नुपर्छ। नेता पनि त्यस्तै हो, अब नेता सबै खराब हुन्छन् भन्ने छैन, अब सबै राम्रा हुन्छन् भन्ने छैन, तर के हो त भन्दाखेरि राजनीति भनेको चाहिँ कला साहित्य सिर्जना जस्तो सोझो चाहिँ हुँदैन, हुँदैन, सही कुरा, त्यो चाहिँ स्वीकार्नुपर्छ। र सायद त्यसरी नचल्ने भएको कारणले बाँगिनु पर्यो हो कि नेताको कहिले कुनै सकारात्मक खालको क्यारिकेचर गर्नुमा गरेको छु त, लगाएर धेरैको गरेछु नि त मैले, प्रचण्डजी आउनुभयो भर्खर भर्खर नेपालमा, अनि त्यहाँदेखि स्विजरल्यान्ड घुमेर आउनुभयो, त्यो हावाबाट चल्ने बिजुली उत्पादन गर्छु भन्नुभयो, स्विजरल्यान्ड बनाउँछु भन्नुभयो, होला त नि भनेर मैले पनि पत्याइदिएँ। अनि त्यही भएर अनाम नगरमा नेपाल टेलिभिजनको 120 तले बिल्डिङको 37 तलामा प्रचण्डलाई प्रधानमन्त्री बनाएर ऊ प्रस्तुत भएँ त्यहाँ। उहाँ चाहिँ चितवनमा राजधानी थियो, अनि प्रचण्डलाई त्यहाँबाट साइकल चढेर काठमाडौँ ल्याएँ होइन, अनि चाइनाबाट ल्हासाबाट काठमाडौँ हुँदै खासा जो लुम्बिनी जोडेर रेल कुदाइदिएँ, त्यही बेला हुम्लामा 30,000 खरिएलाई काम दिएँ प्रचण्ड बनेर, त्यो पोजिटिभ होइन हो नि। अनि पछि लालबाबु पण्डित बने, लालबाबु पण्डितज्यूको क्यारिकेचर गरेँ होइन, क्यारिकेचर भनेको गाली मात्रै होइन, नेगेटिभ मात्रै होइन, उहाँले जुन जुन एउटा भनौँ न नेता चाहिँ यस्तो हुनुपर्छ भने जुन उहाँले सानै भए पनि उदाहरण दिनुभयो होइन, त्यसको सम्मानस्वरूप मैले क्यारिकेचर गरेँ होइन, उहाँलाई प्रस्तुत गराएँ। अनि के हो लालबाबुजी, तपाईँले त विदेशमा बसेका नेपालीहरू नआए पनि हुन्छ मरे भनेर भन्नुभयो रे नि, भन्दाखेरि तपाईँ के हो तिनीहरूलाई विदेशमा भएका नेपालीको तपाईँलाई माया लाग्दैन भनेर सोद्धा लालबाबुले भने, मलाई माया लाग्छ, मलाई ती नेपालीहरूको मात्रै माया लाग्छ जो आफ्नी आमाको च्यातिएको सारी टाल्न र साउले लुटेको घरबारी उकास्न 50 डिग्रीको गर्मीमा जाँदा फर्किने बेलामा काठको बाकसमा आउने नेपालीको मलाई माया लाग्छ। पोजिटिभ हुन्छ नि किन नहुनु, मलाई डर लागेको थियो, सधैँ हँसाउनु पर्ने, व्यङ्ग्य पनि छैन, हाँसो पनि छैन, म त डुबेँ जस्तो लागेको थियो, बाफरे बाफरे बाफरे, यस्तो अद्भुत भयो, यस्तो अद्भुत भयो होइन। त्यसले गर्दा प्रयोग रहेछ, सबै प्रयोग रहेछ। म हप्तै पछि नयाँ नयाँ प्रस्तुति ल्यायो भने मलाई हप्तै पछि एउटा ल्याउनु छ, क्वालिटीको आउँदैन थियो होला नि त, मलाई त मलाई एकदम दौडमा एक नम्बर राष्ट्रिय कलाकार बन्नु पनि छैन, म नम्बर 1 होइन नि, थाहा छ तपाईँ, म नम्बर 2 हो, त्यो कारण बिस्तारै गर्ने हो कि। नम्बर 2 पनि एउटा तर्क छ, किनभने म एसएलसी पनि 2nd डिभिजन होइन, त्यसले गर्दा नम्बर 1 बन्न प्रतिस्पर्धा हुन्छ नि, यो जीवनमा सबैतिर लागु हुन्छ कि, हाम्रा नानीहरूलाई पनि 1 नम्बर 1 फर्स्ट 1 गर्नु हुँदैन थियो, हुँदैन, यो योमा उनीहरूलाई जिउँदै मार्ने सूत्र हो यो, किनभने हजारौँ मान्छेको प्रतिस्पर्धामा जम्मा एउटा मान्छे 1 नम्बर भन्छ, बिचरा प्रतिस्पर्धा गर्दै गर्दै त्यसको आधा मनस्थिति सिद्धिन्छ, त्यो पनि प्रतिस्पर्धा गराएर 1 नम्बर बनाउने चलन भएको भएर त हो। अनि यदि 1 नम्बर भएन भने अर्को तनाव, भयो भने टिकाउनु तनाव, टिकेपछि ओर्लिने तनाव, ओर्लेपछि अर्को तनाव, त्यसले गर्दा जीवनको दौडाइ, आर्थिक आम्दानीको दौडाइ, राजनीतिको दौडाइ पनि 2 नम्बर हुनुपर्छ। आज मात्रै मैले कान्तिपुर साप्ताहिकमा लेखेको छु, स्विजरल्यान्ड भने होला त उनीहरूले पत्याइदिउँ, सिङ्गापुर बनाउँछु भने अर्काले त्यो पनि पत्याइदिउँ, कास्ट त्यो 1 नम्बर बन्ने योजना थियो नि त, अहिले दुःख पाइयो त, त्यो सम्भव पनि थिएन, हामी अमेरिका बेलायत बन्न सक्दैन क्या, 2 नम्बर के सर, 20-25 हजारको तलब मिलोस्, साह्रो गाह्रो पर्दा 20-50 हजारका लागि को कारणले रोगबाट मर्नु नपरोस् होइन, छोराछोरी सुरक्षित घर आउन् होइन, थोरै खाइयोस्, एक तल्ले घर होस्, हामीले महल चाहिएन, यो 2 नम्बर जिन्दगी हो होइन, यही दिन्छु भने घोषणापत्र यस्तो हुनु पर्यो, अब स्विजरल्यान्ड बनाउँछु, उता रेल कुदाउँछु, तेल कुदाउँछु, यी डेट एक्सपायरहरू हुने उहिले भनिसकेका दुनियाँले होइन, त्यसले गर्दाखेरि 2 नम्बर जिन्दगी, 2 नम्बर राजनीति, 2 नम्बर समाज, 2 नम्बर सोचाइ, 2 नम्बर स्पिड, किनभने 1 नम्बर भनेको नदी हो, 1 नम्बर खरे हो गयो, 2 नम्बर नदी हो, खुसी लाग्यो तपाईँलाई पनि प्रस्तुत गरेँ, हामीले तपाईँ पनि प्रस्तुत हुनुभयो, तपाईँले पनि धेरैलाई प्रस्तुत गर्नुभयो, धेरै खुसी लाग्यो, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हाम्रो डिस्क्लोजरको समय सक्यो, आज हामीले मनोज गजुरेललाई प्रस्तुत गऱ्यौँ, तपाईँले पनि हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद, फेरि भेट्नेछौँ, आजलाई नमस्कार।